कबड्डी सिरिजको नयाँ मुभी आउन साथ काजीले यो पाली पनि केटी पाउला कि नपाउला भन्ने प्रश्न सबैमा खड्किन्छ। कबड्डी सिरिजको जुनै सिकै मुभी उठाउने हो भने पनि सबैमा एउटै प्रकारको स्टोरी आर्क पाइन्छ। कबड्डी जारको स्टोरी हेर्ने भने पनि पुरानै मुभीको जस्तो काजीको लभ स्टोरीको वरिपरि रिभल्भ हुन्छ। स्टोरीमा खासै नयाँपन नभए तापनि दया र स्वगत दाईको प्रमिसिङ एक्टिङले गर्दाखेरि मुभीमा काजी र बम काजीको क्लास हेर्न चाहिँ पर्लय मजा आउँछ। खेर स्टोरी जस्तो सुकै बस, मुभी हेर्दा हामीलाई मजा आउनु पर्यो। र अर्को कुरा, दया दाईले यो पालि सोल्टी नै पक्कै पाउनै पर्यो। ट्रेलरको सुरुवातमै हाइट दाईको भोइस ओभरबाट पहिलेको मुभीहरूलाई टिज गर्दै हुन्छ। कबड्डी वानमा मैया सहरको स्याल यानि कि निश्चल बस्नेको क्यारेक्टरसँग भाग्यो तर फर्काएर ल्याइयो। कबड्डी टूमा फेरि बमकाजीसँग भागेको। कबड्डी थ्रीमा पनि काशी सोल्टिनीले आश देखाएर मात्र कर्मासँग भागेको। ट्रेलरको यो सिनमा सम्भवतः ट्रेलरले हामीलाई मिसलिड गरेको हुनुपर्छ, किनकि यहाँ केटा र केटीको दुवैको फेस रिभिल गरेको छैन। र ट्रेलर अनुसार नयाँ सोल्टिनीको इन्ट्रेस्ट बम काजीमा भन्दाखेरि हाम्रो वान एन्ड अन्ली सिङ्गल काजीमा भएको देखाउँछ। बट तर एकछिन, रामबाबु गुरुङ हाम्रो काटना धेरै सिपालु छन्। कबड्डी 2-3 पनि यसरी नै ट्रेलरमा सोल्टिनी काजीको साइडमा देखाएर हाम्रो काटेका थिए। र यो सिनमा तिन यार मिलेर दारू खाँदै गरेको हुन्छन् र काजीले निर्णय गर्छ कि अब बिएससी गरिँदैन, तिमीहरू आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। सायद काजी यहीँबाट भिसु बन्न जान्छ। र पछि ट्रेलरमा काजीको आमाले छोरालाई घर फर्काउन रिक्वेस्ट पनि गर्छिन्। यो सिनमा नोटिस गर्नुपर्ने कुरा भनेको काजी दाईको भेहिकल अपडेट हो। फर्स्ट मुभीमा बाइक नै कुदाउन आउँदैन थियो, त्यसैले निश्चल बस्नेतले मैयालाई भगाउँदाखेरि दौडिएर चेज गरेका थिए। सेकेन्डमा बाइकको पछाडि बसेर चेज गरे, थर्डमा पनि त्यस्तै गरे, फोर्थमा त कार हाइट ग्रान्ड मजा आउने भयो। साथीलाई घर फुर्ता बोलाउनको लागि दुई साथी मिलेर प्लानिङ गर्दछन्। उता हराएको छोरा खोज्नुको साटो बाबु आफ्नै अर्को ल्याउने तर्खरमा देखिन्छ। त्यसपछि काजीको क्लियर मङ्क लुक देखिन्छ। आमा भने चाहिँ छोरालाई घर फर्किन अनुरोध गरिरहेकी हुन्छन्। फाइनली झाँक्री बाको रिटर्न हुन्छ यो सिनबाट। फेरि यो पालि कसले खिर खाने हो? झाँक्रीलाई देखेर हाइटको रियाक्सन कडा हुन्छ, सायद अझै रिस मरेको छैन होला। झाँक्रीको जोखानामा काजीको बेग पक्का पक्की हुने देखिन्छ। नेक्स्ट सिनमा यो मुभीको हिरोइन यानि कि मास्टरनीले काजीको फोटो हेरिरहेको हुन्छ। त्यसपछि दुई चारवटा काजी र मास्टर रोमान्टिक सिनहरू पास हुन्छ। 40 पुग्नलाई एक गेडा बाँकी छ। र यो सिनबाट काजीको रियल एज थाहा हुन्छ। बाउले भन्छन् 40 पुग्न एक गेडे बाँकी छ, भनेपछि काजीको उमेर 39, रमाउन अझ एक वर्ष। बम काजीको आफ्नै स्वागमा घोडा चढेर मास्टर डिग्रीको अबिर जात्रा हुन्छ। र यो सिन देख्दाखेरि भट्टी साउनीले बम काजीलाई तर्फी माया गरे जस्तो लाग्छ। यहाँ यो क्यारेक्टर बम काजीको फादरको रूपमा देखिन्छ। कबड्डी 3 पनि काशी सोल्टिनीको फादरको रूपमा सेम क्यारेक्टर देखाइएको थियो। यसमा डिरेक्टरको गल्ती हो कि दुईजना ट्विन्स हो? कमेन्ट गर्नुहोला। र बमकाजी पनि सेम स्कुलमा पढाउन थाल्छ र नयाँ सोल्टिनीलाई फ्लड गर्न थाल्छ। र सेम स्कुलमा काजी पनि अध्यक्ष हुन्छ र दुईजनाको नयाँ सोल्टिनीको विषयमा क्लास हुन थाल्छ। तर योपालि काजी अलिक साइड लाग्न थाल्छ। बमकाजीको केही सिप नलागेपछि बमकाजीले नयाँ सोल्टिनीलाई किडन्याप गर्न खोज्छ। यो सिन कबड्डी 1 मैयालाई छोप्ने सिनको प्यारल हो। कबड्डी 2 जस्तै विजय बराल दाईको थोरै लभ स्टोरीको ग्लिम्स त्यहाँ देखाइएको छ। यही माया प्रेम जाल झेलको बिचमा ट्रेलर एन्ड हुन्छ। यो ट्रेलरमा काजी निकै सुध्रिएको आवाज हुन्छ। स्कुलमा अध्यक्षको जब, जाँड रक्सी, खैनी चुरोट सबै त्याग, यति गरेपछि त केटी कसो नपाउला काजीले। खेर तपाईँहरूलाई के लाग्छ, यो पालि काजीको बिहे हुन्छ त? कबड्डी 4 ट्रेलर तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियो हेरेर मन पर्यो भने लाइक त गर्ने होला र अझै यस्तै खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ भने च्यानल त सब्सक्राइब गरिहाल्नु होला। अति नै मन पर्यो भने आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्नुहोला। मेरो सोसियल ह्यान्डल तल डिस्क्रिप्सनमा पाउनुहुनेछ। सपोर्ट गर्नुहोला। नेपनर्ड।